कोशी प्रदेशको राजधानी तथा प्रदेशको एकमात्र महानगरपालिका विराटनगर महानगरपालिकाले आफ्नो लोगो सार्वजनिक गरेको छ सा। विराटनगर महानगरपालिकाले आफ्नो पहिचान दिलाउने छुट्टै लोगो बनाएको हो सार्वजनिक सूचना आह्वान गरेर सर्वसाधारणबाट लोगोको डिजाइन माग गरिएको थियो बिहिबार साँझ महानगरले एक कार्यक्रम गरी प्राप्त भएका एक मध्ये अन्ठाउन्न नरकुमार श्रेष्ठले डिजाइन गरेको लोगो छनौट गरेको हो छनौट गर्न उपमेयर शिल्पा निराला कार्कीको संयोजकत्वमा चार सदस्य समिति गठन भएको थियो श्रेष्ठले डिजाइन गरेको लोगोमा नेपालको नक्सा विराटनगरमा भएका विभिन्न राजनीतिक आन्दोलनको चित्र विराट राजाको दरबार राधाकृष्ण रथ यात्रा विमानस्थल लगायत विराटनगरलाई चिनाउने संकेत समेटिएको छ तर लोगो सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा यसको प्रशंसा भन्दा आलोचना बढ़ी भएको छ सा। अधिकांशले महानगरको लोगो अत्यन्त भद्दा तथा बुझ्नै नसकिने भएको प्रतिक्रिया जनाएका छन् लोगोले विराटनगरको प्रतिनिधित्व नगरेको धेरैको प्रतिक्रिया रहेको छ महानगरका मेयर नागेश कोइरालाको सचिवालयले सामाजिक सञ्जालमा राखेको लोगोको प्रतिक्रियामा पनि अधिकांशले लोगो मन नपरेको प्रतिक्रिया दिएका छन् ओम श्रेष्ठ लेख्छन् मलाई त यो लोगो मन परेन लोगो भनेको त प्रतीकात्मक सकेसम्म एउटै चिन्ह सबैले बुझ्ने किसिमको पो हुनुपर्छ फेरि यो सम्बन्धी विराटनगरको सर्वसाधारण जनताको जानकारी बिना कुन चाहिँ विशेषज्ञले खिचडी प्रकारको बनाएको हो यो बनाउने र पास गर्नेहरू नै जानुन् तर यसले विराटनगरको प्रतिनिधित्व चाहिँ गर्दैन है लोगोको बारेमा मनीसा बेच्छिन् यस्तो पनि लोगो हुन्छ नर्सरी क्लासको बच्चाले बरु यो भन्दा राम्रो ड्रइङ गर्दछ पक्कै जोगबनीको बोर्डरमा बसेर बनाएको हुनुपर्दछ लोगोको बारेमा निरज शर्माले लेखेका छन् इण्डियाको लाल किल्ला पो छ त लोगोका बारेमा मन्दना निरौलाले लेखेकी छन् लोगो, ले लोगो मेयर साह उपमेयर साहपले आफ्नै छोराछोरीलाई बनाउन दिएको जस्तो छ त कर्ण अशोक लेख्छन् यो विराटनगर महानगरपालिकाको लोगो हो कि पाकिस्तान नगरपालिकाको यस्तै सामाजिक सञ्जालमा प्रकाश राईमाझीले लोगो राखेर रा लेखेका छन् विराटनगर महानगरपालिकाको यो लोगोबाट माथिको मन्दिर हटाउँदा चाहिँ पुरै सुन्दर देखिने रहेछ उर्दू भाषा पनि छुटेछ महानगरको बिहिबार लोगो सार्वजनिक तथा जनप्रतिनिधिको कार्यभार एक वर्ष पूरा भएको अवसरमा आयोजित पत्रकार भेटमा मेयर नागेश कोइरालाले बितेको वर्ष महानगरको सरसफाईमा केन्द्रित भएको बताए उनले महानगरको पहिचान दिलाउने गरी पहिलो पटक आफ्नै लोगो निर्माण गरेको बताए महानगरको लोगो सार्वजनिक गर्दै उपमेयर शिल्पा कार्कीले लोगोमा नेपालको नक्सा विराटनगरमा भएका आन्दोलन विराट राजाको दरबार राधाकृष्ण रथयात्रा विमानस्थल लगायतलाई समेटेर बनाइएको बताइन् लोगो डिजाइन गरेका श्रेष्ठले एक लाख रूपियाँ पारिश्रमिक हात पारेका छन्